आउनु साथीहरु आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ यदि तपाईले आफ्नो मोबाइलबाट चाहिँ कुनै भिडियो फाइल अथवा अडियो फाइल त्यसै नै इमेज फाइल त्यसै नै एप चाहिँ अनइन्स्टल गर्नु भएको छ भने अथवा कुनै पनि तपाईले महत्त्वपूर्ण फाइल चाहिँ डिलिट गरिसक्नु भएको छ भने त्यो डिलिटेड फाइलहरुलाई तपाईले कसरी चाहिँ रिकभर गर्न सक्नुहुन्छ कसरी अनडिलिट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। नमस्ते म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु किनभन्दा यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा चाहिँ डेटा रिकभरी एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइलमा त्यो एप चाहिँ इन्स्टल गरिसकेको छु। जस्तै म आफ्नो मोबाइलबाट केही फाइलहरु डिलिट गरेर तपाईलाई देखाउँदै छु। जस्तै यहाँ मैले माइ फाइल ओपन गरेको छु, त्यसै गरी इन्टरनल स्टोरेजमा जान्छु, त्यसै गरी यहाँ एउटा मैले फोल्डर बनाएको छु, त्यसै गरी एडिना नामको फोल्डर रहेको छ, यसलाई म ओपन गर्छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ पाँचवटा फाइलहरु रहेको छ। यहाँ पहिलो फाइल जेपीजी इमेज फाइल रहेको छ, दोस्रो पनि जेपीजी इमेज फाइल रहेको छ, त्यसै गरी यहाँ तेस्रो फाइल चाहिँ अडियो फाइल रहेको छ, त्यसै गरी चौथो चाहिँ तपाईले जेपीजी फाइल हेर्न सक्नुहुन्छ, इमेज हेर्न सक्नुहुन्छ, चाहिँ भिडियो फाइल MP4 हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ म केही फाइलहरुलाई सिलेक्ट गरिरहेको छु डिलिट गर्नको लागि। जस्तै यसलाई म सिलेक्ट गर्छु MP4 भिडियो फाइललाई, त्यसै गरी यो जेपीजी फाइललाई र त्यसै गरी यहाँ चाहिँ अडियो फाइललाई, यो तीनवटा फाइललाई चाहिँ म डिलिट गर्न गइरहेको छु। जस्तै माथि तपाईले डिलिट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला र त्यसपछि 3 फाइल शुड बी डिलिटेड डिलिटमा चाहिँ म ट्याप गर्छु। डिलिटमा ट्याप गर्नेबित्तिकै यहाँ तपाईले तीनवटै फाइलहरु डिलिट भएको हेर्न सक्नुहुन्छ। तर डिलिट हुनु तपाईले तपाईलाई आफ्नो मोबाइलमा चाहिँ त्यो एप चाहिँ इन्स्टल गरेर राख्नु पर्ने हुन्छ। जस्तै अब म चाहिँ फाइल रिकभरिङ एपलाई चाहिँ ओपन गर्न गइरहेको छु। डम्पस्टर यहाँ रहेको छ, यसलाई म ओपन गर्छु। ओपन गर्नेबित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अब डिलिटेड फाइलहरु। अब चाहिँ तपाईले यहाँ डिलिट गर्नुभएको सबै फाइलहरु तपाईले यहाँ चाहिँ पाउन सक्नुहुन्छ। जस्तै यहाँ यो भिडियो फाइल रहेको छ, यसलाई म रिकभर गर्न चाहन्छु। रिकभर गर्नको लागि यो फाइलमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि यहाँ तपाईले रिस्टोर हेर्न सक्नुहुन्छ, यहाँ रिस्टोरमा चाहिँ ट्याप गर्नु होला। त्यसरी नै यो इमेज फाइललाई पनि म रिस्टोर गर्न चाहन्छु, यसमा चाहिँ ट्याप गर्नु होला र त्यसरी नै तपाईले तलतिर यहाँ रिस्टोर एउटा बटन हेर्न सक्नुहुन्छ, रिस्टोरमा ट्याप गर्नु होला। त्यसरी नै यहाँ अडियो फाइललाई म यहाँबाट रिकभर गर्न गइरहेको छु, त्यसरी नै यसमा ट्याप गर्छु, त्यसरी नै यहाँ रिस्टोर गर्छु र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ आइटम्स रिस्टोर भनेर। त्यसपछि म आफ्नो मोबाइलको माइ फाइल्समा जान्छु यहाँ चाहिँ र त्यसरी नै यहाँ मोबाइलको इन्टरनल स्टोरेजमा जान्छु र त्यसरी नै यहाँ चाहिँ एउटा फोल्डर रहेको छ एडिना, यसलाई चाहिँ म ट्याप गर्छु, ओपन गर्छु र तपाईले यहाँ हेर्न सक्नुहुन्छ अडियो फाइल पनि रिस्टोर भइसकेको छ, त्यसरी यहाँ इमेज फाइल जेपीजी पनि रिस्टोर भइसकेको छ, त्यसरी यहाँ भिडियो फाइल पनि MP4 रिस्टोर भइसकेको छ यो सेम फोल्डरमा। त्यसै गरी तपाईले यदि मेमोरी कार्डबाट कुनै फाइलहरु डिलिट गर्नु भएको छ भने त्यहाँ चाहिँ तपाईले रिस्टोर गर्ने बेलामा कुन ठाउँमा रिस्टोर गर्ने त्यो चाहिँ तपाईले लोकेसन चुज गर्नुपर्ने हुन्छ। सकेसम्म तपाईले डिलिटेड फाइलहरु मेमोरी कार्डमा रिस्टोर नगरेर तपाईले चाहिँ यो फोनको मेमोरी चाहिँ स्टोर गर्नु होला। यसरी साथीहरु तपाईले चाहिँ यो डम्पस्टर एपको प्रयोग गरेर तपाईले कुनै पनि भिडियो अडियो र त्यसै नै इमेज फाइलहरु तपाईले चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अब तपाईले यो फाइल रिकभरिङ एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानु होला र प्ले स्टोरको सर्च बक्समा तपाईले डम्पस्टर टाइप गर्नु होला। अब तपाईले सर्च बक्समा चाहिँ डम्पस्टर टाइप गर्नेबित्तिकै तपाईले चाहिँ एप एपियर भएको यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नु होला। यो एपको डाउनलोड लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यो लिंकमा क्लिक गरेर तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ एप हेर्न सक्नुहुन्छ डम्पस्टर अनडिलिट एन्ड रिस्टोर पिक्चर्स एन्ड भिडियोज, यो एपको आइकन चाहिँ राम्ररी तपाईले हेर्नु होला, कम्पनी रहेको छ ब्लोकाडा भनेर। यो एपको डाउनलोड चाहिँ 10 मिलियन रहेको छ भने रेटिङ चाहिँ 4.1 रहेको छ। अब यो एपलाई चाहिँ मोबाइलमा इन्स्टल गर्नु होला। यो एपको साइज चाहिँ 11.30 MB चाहिँ रहेको छ। इन्स्टल भइसकेपछि तपाईले यहाँ ओपनमा ट्याप गर्नु होला। अब तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ, यहाँ एउटा बटन हेर्न सक्नुहुन्छ शो मी हाउ। यदि तपाईले डिलिटेड फाइललाई कसरी रिकभर गर्ने त्यो तरिका बारे जान्न चाहनुहुन्छ भने यहाँ शो मी हाउमा चाहिँ तपाईले ट्याप गर्नु होला, होइन भने तपाईले यहाँ स्किप इन्ट्रोमा चाहिँ यहाँ ट्याप गर्नु होला। त्यसै गरी राइट साइडमा माथि चाहिँ स्किपमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ डम्पस्टर रिक्वायर्स स्टोरेज पर्मिसन, हामीले स्टोरेज पर्मिसन दिनुपर्ने हुन्छ, त्यसको लागि कन्टिन्यूमा ट्याप गर्नु होला र त्यसपछि यहाँ एलाउ गर्नुपर्ने हुन्छ, एलाउमा ट्याप गर्नु होला र यसरी तपाईले डम्पस्टर एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल भएको हेर्न सक्नुहुन्छ। साथीहरु तपाईले एउटा कुरा जान्नुपर्ने हुन्छ, तपाईले आफ्नो मोबाइलमा कुनै पनि फाइल डिलिट गर्नुभन्दा पहिले यो डम्पस्टर एप चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुपर्ने हुन्छ, अनि मात्रै डिलिटेड गरेको फाइलहरुलाई तपाईले चाहिँ यहाँ डम्पस्टर एपबाट चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। हस साथीहरु यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र शेयर गर्नुहोला। त्यसै गरी यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसै गरी बेल आइकनमा ट्याप गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरुको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।